हेलो गाइस, आज चाहिँ यो कालीले लास्टै नास्पाती मन परेको हुनाले फेरि आज नास्पाती टिप्न जाँदैछु। तपाईँहरूलाई त्यो बगैँचा देखाउन चाहन्छु कि इङ्ग्लिसमा के भन्छ, डिस्ट्रॉय हस्बेन्ड। तर त्यस्तो होइन, त्यो चाहिँ म जस्तो इङ्ग्लिस बोल्नेहरूलाई मात्रै भन्यो। नास्पातीलाई के भन्छ एक्चुली सर्च गरेर हेरौँ। एजियन फियर भन्दो रहेछ। अब के भन्छ, प्रोनाउन्सिएसन चाहिँ अलिक राम्रोसँग होइन उच्चारण। अब हामी जाँदैछौँ फेरि नास्पाती टिप्न, जम्मै त बगैँचातिर। अहिले चाहिँ जापानको एउटा नास्पाती फार्म म आएको छु। यहाँ चाहिँ एकदम कृषिको सिस्टमेटिक तरिकाले नास्पातीको यो उत्पादन भइरहेको छ। नास्पाती फलाउँदैछ। यो नास्पातीको रुख नि हाम्रो नेपालको जस्तो ठुलो अग्लो छैन, ठिक्क साइजको। नास्पातीको रुख चाहिँ धेरै अग्लो भएर माथि नजाओस् भनेर टक्क कटिङ गरेर ठ्याक्क टिप्दाखेरि भेट्न मिल्ने गरी बनाएको छ यो रुख आकारलाई। त्यसो गर्दाखेरि यो हाँगा धेरै जान नै पाउँदैन अनि नास्पाती एकै ठाउँमा फलिरहेको हुन्छ एउटै हाँगामा यसरी राम्रोसँग। अनि यो फलिसकेपछि यसलाई यसरी कागजको ब्यागमा राखेर टक्कै यसलाई संरक्षण गरेर राख्ने, किराहरूले नखाओस् भनेर। अनि त्यो हुँदाखेरि किराले नास्पाती छुँदैन अनि रोगहरू नि लाग्दैन। यसरी गरेर राखेको छ। कागज चाहिँ ठुलो, यो अलि फुट्ला जस्तो भएपछि चाहिँ टिप्ने रहेछ यसलाई। यिनीहरू चाहिँ यो चाहिँ अब टिप्ने बेला भएको छ। यो सबै नास्पाती फर्म यत्रो ठुलो छ। अब 1 किलोको 700 रहेछ। हामी चाहिँ अब टिप्न लगाएको छ। 700को नास्पाती टिप्ने मान्छे, नास्पाती खाने मान्छेको सिगान आएछ। हामी चाहिँ नास्पाती टिपेर आइसक्यो गाइस। धेरै रमाइलो भयो, यहाँको यो कृषि प्रणालीहरू अवलोकन गर्ने मौका पायो, एकदमै खुसी लाग्यो। हाम्रो नेपालमा पनि अब चाँडै नै यो आधुनिक किसिमको खेती प्रणालीहरू हुनुपर्छ। हामी सबैले सरकारलाई नि पहल गर्नुपर्छ अनि हामीले नि यस्तै कुराहरू हेरेर सिकेर गर्नुपर्छ। मेरो भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। युट्युब च्यानल रहेको छ सुजान जीसी, क्यापिटल जी र सी। And thank you for watching. See you in next video.